लमजुङको मर्स्याङ्दी गाउँपालिकाको सिउरुङ गाउँका आमाहरू बेला बेलामा मैदानमा उत्रने गरेका छन्। आजको फुटबल खेल पनि सुरु हुनै लागेको छ। आमा समूह दुईवटा टिममा बाँडिएका छन्। रेफ्रीले खेल सुरु भएको संकेत गरिसकेका छन्। लताकुञ्ज विद्यालयको रङ्गशालामा भइरहेको खेल हेर्न खचाखच दर्शक उपस्थित छन्। गौरी गुरुङ बल अघि बढाउने प्रयासमा, उनको प्रयासलाई असफल बनाइदिएकी छिन् 71 वर्षीय डिफेन्डर थोमाया गुरुङले। राम्रो ट्याकल, फेरि पनि गोल गर्ने प्रयास, बल आउट हुन पुगेको छ। थोमाया गुरुङको लामो प्रहार, मैदानको मध्यभागबाट बल छलाएर अघि बढाउँदै केशमाया गुरुङ। डी एरियामा बल, खतरा हुनसक्छ विपक्षीको लागि। 67 वर्षीय गोलकिपर योजु गुरुङले पञ्च गरेर गोल हुनबाट जोगाएकी छिन्। फेरि पनि गोल गर्ने प्रयासमा त्यहाँ लड्न पुगेका छन् खेलाडीहरू। गोल पोस्ट ताकेर पावरफुल सट, तर बल आउट हुन पुगेको छ। फेरि पनि उत्कृष्ट डिफेन्डिङको नमुना देख्न सक्छौँ हामी। फ्री किक प्रहार गर्दै बल बााउन्स भएर फर्केको छ। रेफ्रीले ह्यान्ड भएको सङ्केत गरेका छन्। अर्को फ्री किक, उत्कृष्ट प्रहार, तर यो प्रहारलाई असफल बनाइदिएकी छिन् गोलकिपर योजु गुरुङले। आफ्नो टिमलाई समर्थन गर्दै उत्साहित दर्शकहरू। यो सुन्दर गाउँका आमाहरू बेला बेलामा फुटबल खेल्न यसरी मैदानमा उत्रने गरेका छन्। युवा युवतीहरूले खेलेको देख्दा आफूलाई नै खेलौँ खेलौँ लागेर सिकेको उनीहरू बताउँछन्। मेरो बच्चाहरू बेसरी खेल्नु थियो, त्यही भएर म पनि एकपल्ट यो गिरानमा मुर्नी बेलमा एकपल्ट खेलेर मरौँ कि भनेर खेल्न लागु। यहाँ मैले जित्छु भनेर सबै खेल्छ खेल्न त, तर जे आज खेल्छ भोलि हार्छ त्यो त ग्यारेन्टी भन्न सक्दैन। आजको खेल गोल रहित बराबरीमा सकिएको छ। दुवै टिमले अङ्क बाँडेर खेलाडीहरू आफ्नो घरतिर लागेका छन्।